नमस्कार, कार्यक्रम एरिना टक्सोमा यहाँलाई स्वागत छ। म डम्बर सिन्चुरी। कार्यक्रम विशेष गरेर सामाजिक, आर्थिक, सांस्कृतिक, राजनीतिक र समसामयिक विषयवस्तुलाई लिएर प्रस्तुत हुने तपाईँको चासो र सरकारका विषयलाई कुराकानीको विषयवस्तु बनाएर हामी तपाईँ समक्ष प्रस्तुत हुने गर्छौँ। तर यदा कदा पनि तपाईँकै मात्रै चासो र सरकारको विषयलाई पनि हामी कार्यक्रमको विषयवस्तु बनाएर तपाईँ समक्ष प्रस्तुत हुने गर्छौँ। एक घन्टाको यो कार्यक्रम तपाईँ समक्ष प्रस्तुत हुँदा यस्ता विषयहरू प्रस्तुत गर्छौँ जुन साँच्चै र वास्तविक तपाईँकै चासो र सरकारको विषय बन्न सकोस् हो। त्यही अभिप्राय बोकेर आज हामी यस्तो एउटा विषयवस्तुलाई तपाईँसँग जोडेर कुराकानी गर्न लागिरहेको छौँ जुन समसामयिक पनि हुनसक्छ र तपाईँको चासो र सरकारको मुख्य विषयवस्तु पनि बन्न सकेको हुनसक्छ। त्यस्तो एउटा विषयवस्तु जुन दसैँ पछाडि लगत्तै, दसैँ एउटा महान चाड, ती महान चाडहरूमा पसलहरूले गरेका क्रियाकलापहरू, पसलहरूमा भएका क्रियाकलापहरू, पसलहरूले जनतालाई पुर्याएका सेवा सुविधाहरू, पसलहरूबाट जनता लाभान्वित भएका कुराहरू आदि विषयसँगै जोडेर यस्ता विषयवस्तु तपाईँको जीवनमा टर्निङ पोइन्ट, तपाईँको जीवनमा पनि तपाईँले आफ्नो सोचमा केही परिवर्तन गर्दा मात्रै पनि तपाईँको भविष्य महान बनाउन सक्नुहुन्छ हो। त्यस्तै विषयवस्तुलाई जोडेर कुराकानी गर्नको लागि आज हामी सुनसरी जिल्लाको व्यापारिक केन्द्र धरानस्थित बराहा ज्वेलरी इन्डस्ट्रिज प्राइभेट लिमिटेडको प्रमुखसँग कुराकानी गर्नको लागि प्रमुखकै कक्षमा उपस्थित भएका छौँ। उहाँ हुनुहुन्छ बराहा समूह अन्तर्गत बराहा ज्वेलरी इन्डस्ट्रिज प्रणालीका सञ्चालक एवं धरान शाखाका प्रमुख, सुनसरी उद्योग वाणिज्य सङ्घको कार्यकारी सदस्य, बराहा सहकारी संस्था लिमिटेड धरानका अध्यक्ष एवं युवा व्यवसायी तथा सक्रिय समाजसेवी व्यक्तित्व। धरानमा रहेर, धरानको मात्र नभएर पूर्वमै आफ्नो समाजसेवाको भूमिकालाई अग्रणी स्थानमा राखेर काम गरिरहनुभएका एक अनुभवी व्यक्तित्व मान बहादुर विश्वकर्मा दियालीजी हामीसँग हुनुहुन्छ। उहाँलाई कुराकानीका लागि स्वागत गर्न चाहन्छु। मानवजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? एकदम। हामी तपाईँकै कार्यकक्षमा आएका छौँ। कस्तो रह्यो दसैँ? एकदम राम्रो रह्यो। विशेष गरेर अब धरानमा रहेर पनि आफ्नो जन्मथलो चाहिँ आफ्नो जिल्ला भोजपुर पनि गइयो। आफन्त ठुला बडाहरू बन्धुहरूसँग शुभकामना आदान प्रदान, आशीर्वाद ग्रहण, अनि वर्षभरिको चाहिँ उहाँहरूको पनि सल्लाह सुझाव, आगामी दिनको योजनाहरू उहाँहरूबाट पनि सल्लाह सुझावहरू पाउने, त्यसो हुनाले सबै समग्रमा यो 2075 बडा दसैँ चाहिँ एकदम आनन्द र राम्रो रह्यो भन्नुपर्छ। आगामी दिनमा पर्ने त्यस्ता पर्वहरू पनि रमाइलोसँग बितोस् कामना पनि गरेँ मैले तपाईँलाई सुरुमै। यो बराहा ज्वेलरी इन्डस्ट्रिज प्राइभेट लिमिटेड भनिदिनुहोस् न, यसको ऐतिहासिक पृष्ठभूमि। अवसरका निम्ति धन्यवाद। विशेष गरेर यो बराहा चाहिँ एउटा अभियान हो। बराहा एउटा समूह अन्तर्गत जुन यो अभियान विशेष गरेर आजभन्दा 24 वर्ष अगाडि 2052 साल भदौ 5 गतेबाट यो अभियानको सुरुवात भएको हो, जसको यसको परिकल्पनाकार आदरणीय इन्द्र कुमार विश्वकर्मा लामिछाने अहिले भौतिक रूपमा हामीले गुमाएका छौँ हाम्रो अभिभावकलाई। उहाँसँगै रहेर म आफू स्वयं पनि बसेर एउटा यसको ड्राफ्ट कोरेका थियौँ, एउटा यसको भिजन कोरेका थियौँ कि चाहिँ जो सुरुमा हाम्रो चाहिँ मदर कम्पनी भनेको यो जुन चाहिँ बराहा ज्वेलरी कि जो नेपालमा बेरोजगार रहेका एउटा चाहिँ युवाहरूलाई स्वरोजगार बनाउने र आफ्नो परम्परागत शिल्प कला कौशलतालाई चाहिँ देखाएर अथवा चाहिँ आफूले कर्म गरेर चाहिँ कम्तीमा धेरैभन्दा धेरै उसको संरक्षण पनि, परम्परागत कला कौशलको संरक्षण पनि, सम्वर्धन पनि, जागरणा पनि सबै गर्ने र अनि धेरैभन्दा धेरै रोजगार पनि दिने, त्यो मुख्य उद्देश्य राखेर
जुन एउटा यो अभियान सुरुवात गरेका थियौँ विशेष गरेर चाहिँ यो एउटा धेरैभन्दा धेरैलाई रोजगारी पनि दिने र एउटा चाहिँ कम्तीमा राष्ट्र निर्माणको कार्यमा सहकार्य गरेर अगाडि बढ्ने जुन एउटा परिकल्पना गरेर यो अभियान सुरुवात गरेको थियौँ विशेष गरेर 2052 सालमा सुरुमा हाम्रो एउटा स्लोगनै पनि रहेको छ कि नुनदेखि सुनसम्म धरानदेखि काठमाडौँ पोखरा हङकङ हुँदै युकेसम्म भन्ने स्लोगन पनि रहेको छ र विशेष गरेर यो स्लोगनलाई चरितार्थ पार्न विशेष गरेर पहिलो श्रेय चाहिँ पूर्वाञ्चलवासी धरानवासी र त्यो हुँदै आज हामीले चाहिँ नेपालमा 8 स्थान धरान काठमाडौँ चाहिँ न्यु रोड र पिपल वुड त्यसै गरेर चाहिँ हाम्रो चाहिँ तालचिखेल त्यो त्यस पछाडि चाहिँ हाम्रो पाटन औद्योगिक क्षेत्रमा त्यसै गरेर चाहिँ हाम्रो चितवनमा र चाहिँ पोखरामा नेपालको चाहिँ 8 स्थानबाट भने चाहिँ समुद्र पार जो हङकङ युकेको हाम्रो अल्डरसोटबाट र दुबईमा हामीले भर्खरै 1.5 वर्ष फेरि हुन लाग्यो हामीले आफ्नो सेवा चाहिँ सुरुवात गरेको र विशेष गरेर अन्य ठाउँमा चाहिँ हाम्रो सुन चाँदी पत्थर जडित गरगहनाहरू परम्परागत नेपाली गरगहनाहरूलाई चाहिँ बिक्री वितरण गर्ने एउटा चाहिँ बिक्री कक्ष सम्पर्क कार्यालयहरू विभिन्न ठाउँबाट चाहिँ सेवा दिइरहेका छौँ भने विशेष गरेर धरानमा चाहिँ यो नुनदेखि सुनसम्मको होइन एउटै छानामुनि एकै ठाउँबाट चाहिँ सबै किसिमको सेवा चाहिँ हामीले दिइरहेका छौँ कि जस अन्तर्गत अब सुरुमा चाहिँ हामीले 52 सालबाट चाहिँ सुन चाँदी पत्थर जडित गरगहनाहरू चाहिँ तयार गर्ने त्यसलाई बिक्री वितरण गर्ने र चाहिँ स्वदेशदेखि परवासमा पनि हाम्रो चाहिँ आफ्नो संस्कार संस्कृतिका विभिन्न जाति गरगहनाहरू चाहिँ के अरे चाहिँ निर्यात गर्ने काम गर्दै आइरहेकोमा हामीले 2060 सालबाट चाहिँ यो जो धरानको त्यतिखेर चाहिँ 5 नम्बर वार्ड अहिले चाहिँ 12 नम्बर वार्ड भएको छ यो बरा सपिङ कम्प्लेक्स धरानमा चाहिँ हामीले चाहिँ नुनदेखि सुनसम्मको सेवा सानो स्पेसमा भए पनि सुरुवात गरेका छौँ र विशेष गरेर धरानमा चाहिँ जुन छ ग्राउन्ड फ्लोरमा चाहिँ सुन चाँदी पत्थर जडित गरगहना ज्वेलरी सोरुम त्यसै गरेर बराह डिपार्टमेन्ट स्टोर अन्तर्गत चाहिँ ग्राउन्ड फ्लोरमा चाहिँ कस्मेटिक सेक्सन ग्रोसरी र लिक्वायर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका लिक्वायर सेक्सनहरूको सेवा दिइरहेका छौँ पहिलो तलामा चाहिँ हाम्रो चाहिँ विभिन्न स्वदेश तथा विदेशका चाहिँ फ्यान्सी तयारी पोसाक र लत्ता कपडाहरू जुत्ता चप्पलदेखि लिएर जो आफूलाई चाहिँ दैनिक चाहिँ आवश्यक पर्ने सेवा चाहिँ त्यहाँबाट दिएका छौँ भने दोस्रो तलाबाट हामीले चाहिँ इलेक्ट्रोनिक आइटम चाहिँ किचनको आइटमहरू परा चाइना संसार भनेर त्यो एउटा फ्लोरलाई नै नामाकरण गरेर डाइरेक्ट चाइनाबाट चाहिँ सामानहरू चाहिँ लिएर पूर्वाञ्चलवासीलाई सेवा दिइरहेका छौँ त्यसै गरेर हामीले चाहिँ तेस्रो तलामाबाट चाहिँ हामीले चाहिँ वित्तीय कारोबार बरा बचत तथा ऋण सहकारी संस्थालेको चाहिँ सञ्चालन गरेको छौँ भने रेमिटेन्स सेवा अनि हाम्रो इन्द्र बरा ट्राभल एन्ड टुर्स हामीले सञ्चालन गरेका छौँ बरा समूहले त्यो चाहिँ त्यो सेवा यहाँबाट राष्ट्रिय अन्तर्राष्ट्रिय हवाई टिकटहरू हाम्रो चाहिँ पूर्वाञ्चलमै पहिलो एसी चाहिँ एयर सस्पेन्सर सुविधायुक्त बस वाइफाई जडित हामीले पहिलो सुरुवात गरेका हौँ धरानबाट इन्द्र बरा ट्राभल एन्ड टुर्स मार्फत त्यसको टिकटिङ सेवा अहिले हाम्रो काठमाडौँ दिवारा काठमाडौँ चाहिँ बस 6 वटा र चाहिँ हाइस्ट गाडी जुन चाहिँ सिन्धुलीको बाटो हुँदै 6 वटा गाडी जाने र राष्ट्रिय अन्तर्राष्ट्रिय हवाई टिकटहरूको सुविधा चाहिँ यो थर्ड फ्लोरबाट तेस्रो तलाबाट दिइरहेका छौँ चौथो तलाबाट चाहिँ जो हाम्रो चाहिँ धरानमा चाहिँ नानीहरूलाई इन्टरटेन्मेन्ट एउटा मनोरञ्जन गर्ने काहीँ पनि स्थान थिएन हामीले सुरुवात गऱ्यौँ बरा बाल संसार कृपा 16D थिएटर भनेर जो स्कुल गएको समयमा त नानीहरू स्कुल जाने तर छुट्टीको समयमा मनोरञ्जन
गर्ने शारीरिक एक्सर्साइज बौद्धिक क्षमता अभिवृद्धि गर्ने र चाहिँ 16D थिएटरबाट चाहिँ विभिन्न किसिमका आफैले अनुभूति गर्ने त्यो चाहिँ थिएटर सञ्चालन गरेका छौँ त्यसै गरेर चाहिँ यो जो पाँचौँ तलामा चाहिँ हाम्रो चाहिँ बरा फ्यामिली किचन भनेर चाहिँ हामीले सञ्चालन गरेका छौँ जस अन्तर्गत चाहिँ धरानमा रहेका हाम्रा चाहिँ सियर सदस्यहरूले सहकारीमा आफ्नो दैनिक मासिक बचत पनि गर्ने त्योबाट आएको ब्याज प्रतिफलले नुन किन्ने सुन किन्ने अनि आफ्नो फ्यामिली परिवार सहित आएर चाहिँ बरा फ्यामिली किचनमा चाहिँ स्वदेशी विदेशी सबै मिठो परिकारहरू चाहिँ ग्रहण गर्ने त्यो सेवा चाहिँ वास्तवमा हामीले यहाँ धरानबाट दिइरहेका छौँ भने जो हाम्रो काठमाडौँ मा चाहिँ हामीले चाहिँ ज्वेलरी सोरुम चाँदी सोरुम त सञ्चालन छँदैछ रेमिटेन्सदेखि लिएर चाहिँ ट्राभल एन्ड टुर्स पनि रहेको छ भने विशेष गरेर इन्द्र बराह चाहिँ सङ्ग्रहालय भनेर चाहिँ हामीले बराह ज्वेलरी सङ्ग्रहालय त्यो चाहिँ के त भन्दाखेरि लोप हुन लागेका परम्परागत गरगहनाहरू हाम्रा आदिवासी जनजातिहरू चाहिँ विभिन्न खस ब्रह्माण्डहरूको पनि जातीय पहिरनमा आवश्यक पर्ने गरगहनाहरूलाई चाहिँ हामीले सङ्कलन गरेर सबै चाहिँ राखिदिएका छौँ अनि उहाँहरूले के गर्नुहुन्छ भने देश विदेशमा बस्नेले पनि आएर त्यो सङ्ग्रहालयमा चाहिँ अवलोकन गर्नुहुन्छ अवलोकन गरेपछि कस्तो खालको गहना आफूलाई मन पऱ्यो अनि त्यो चाहिँ त्यसको चाहिँ हामी कपी गरेर चाहिँ त्यसलाई चाहिँ हामी उहाँहरूले भने रोजे जस्तो गरगहना तयार गरिदिने एउटा इन्द्र बराह सङ्ग्रहालय रहेको छ त्यसै गरेर हामीले चाहिँ त्यो सँगसँगै कृपा दृश्य डिजिटल स्टुडियो रहेको छ हामीले चाहिँ नेपालमा चाहिँ कला र चाहिँ एउटा चाहिँ कलाकारहरूलाई र चाहिँ कला र संस्कार संस्कृतिलाई संरक्षण गर्ने उद्देश्यले चाहिँ हामीले चाहिँ कृपा 16D कृपा चाहिँ दृश्य स्टुडियो डिजिटल स्टुडियो सञ्चालन त्यो चाहिँ विदेशतिर त्यो बम्बईतिर मात्रै त्यो सुविधा 5.1 सराउन्डिङ सिस्टम हुँदो रहेछ त्यसलाई होइन त्यो चाहिँ के कुन उद्देश्यले त्यो सुरुवात गऱ्यौँ भन्दाखेरि विशेष गरेर हामीले चाहिँ कला क्षेत्रबाट चाहिँ कलाकारहरूले कैयौँ पुँजी चाहिँ विदेश पलायन गर्नुपर्ने किनभने त्यो सेवा सिस्टम लिन चाहिँ विदेश जानुपर्ने होइन त्यसलाई मध्यनजर गरेर चाहिँ विशेष हामीले चाहिँ कम्तीमा त्यो पुँजी चाहिँ स्वदेश नै रहन्छ भन्ने हिसाबले चाहिँ कलाकारलाई अहिले हामीले चाहिँ कृपा चाहिँ फाउन्डेसन भनेर पनि त्यो एउटा चाहिँ सामाजिक संस्था पनि सञ्चालन गरेका छौँ त्यो त्यसले चाहिँ के गर्छ भन्दाखेरि कलाकारहरूलाई वार्षिक रूपमा सम्मानका कार्यक्रमहरू उपचार नपाउनु भएकालाई अहिले हामीले चाहिँ यहाँहरूलाई थाहा छ होला कृपा अनप्लग भनेर हामीले चाहिँ हाम्रो जो आदरणीय बराह ज्वेलरी इन्डस्ट्रिज प्रालीका अध्यक्ष शिवकुमार लामी छाने उहाँ आफै पनि कलाकार गायककार पनि हुनुहुन्छ चाहिँ हाम्रो टिमले एउटा चाहिँ त्यसलाई निर्णय गरेर चाहिँ एउटा कृपा फाउन्डेसन भनेर त्यो फाउन्डेसन सामाजिक संस्थाले चाहिँ कलाकारहरूलाई संरक्षण गर्ने कलाकारहरूलाई उपचारमा केही राहतहरू गर्ने जो कृपा अनप्लगबाट आएको जुन रकम हुन्छ त्यो केही रकम चाहिँ त्यो चाहिँ फन्डमा जम्मा गरेर हामीले चाहिँ एउटा सामाजिक कार्य गर्नको निम्ति चाहिँ विशेष गरेर कृपा चाहिँ फाउन्डेसन सञ्चालन गरेका छौँ त्यसै गरेर हाम्रो चाहिँ विशेष गरेर नारायण घाट चितवनमा भयो पोखरामा भयो र काठमाडौँको चाहिँ पिपलपोट र तालसिखेलमा चाहिँ हाम्रो चाहिँ गरगहना चाहिँ खरिद बिक्री र बिक्री कक्ष हामीले सञ्चालन गरेका छौँ त्यो सँगसँगै अहिले हाम्रो पाटन औद्योगिक क्षेत्रमा चाहिँ थप 300 रोजगार दिने उद्देश्यले चाहिँ हामीले चाहिँ एउटा प्रडक्सन हाउस बराह ज्वेलरीको चाहिँ प्रडक्सन हाउस चाहिँ सञ्चालन गरिरहेका छौँ के सम्बन्धी प्रडक्सन गर्छ सुन चाँदी पत्थरजडित गरगहनाहरू चाहिँ यहाँ स्वदेशमा उत्पादन गरेर त्यो चाहिँ विदेश 35-40% चाहिँ स्वदेशमा खपत र चाहिँ 60-70% चाहिँ विदेशमा चाहिँ निर्यात गर्ने उद्देश्यले हामीले चाहिँ सुन चाँदी पत्थरजडित गरगहनाहरू प्रडक्सन 300 भन्नुभयो थप 300 अहिले हाम्रो चाहिँ मैले अघि हजुरलाई जानकारी गराउँदै थिएँ कि विशेष गरेर अहिले
अप्रत्यक्ष रूपमा त यो बरा समूह अन्तर्गत म जाँदै थिएँ, जो चाहिँ बरा ज्वेलरी इन्डस्ट्रिज प्रणालीबाट उत्पादन भएका गरगहना बिक्री गर्ने र बिक्री कक्ष सम्पर्क कार्यालय तयार रहेका छन्। त्यो सँगसँगै यो हामीले चाहिँ बरा कृषि उपज तथा पशुपालन प्रणाली भनेर कृषि क्षेत्रमा पनि बराको एउटा अभियान चाहिँ हामीले भर्खरै सुरुवात गरेका छौँ। अहिले लगभग हाम्रो चाहिँ मोरङ जिल्लाको चाहिँ तेतरिया ग्राम थानमा चाहिँ विराट चोकभन्दा अलिकति तल त्यहाँ चाहिँ हजुरको 5.5 बिघा फेरि फेरि जग्गामा चाहिँ अहिले चाहिँ गाई पालन छ। 3 चाहिँ गोठ गाई गोठ तयार गरेर गाई पालन 60-70 गाई माछा पालन कुखुरा पालन रहेका छन् र विशेष गरेर एउटा कृषि क्षेत्रमा पनि बराको एउटा अभियान चाहिँ भर्खरै सुरुवात गरेका छौँ एउटा कृषितर्फ पनि। त्यो सँगसँगै हामीले चाहिँ विभिन्न किसिमका कार्यहरू गर्दैछु। हामीले एउटा बरा समूह अन्तर्गत व्यापार व्यवसाय सेवा क्षेत्र सञ्चालन सँगसँगै बराले चाहिँ जति व्यापार व्यवसायबाट वर्षभरि हामीले मुनाफा गर्छौँ त्यसको केही हिस्सा चाहिँ सामाजिक उत्तरदायित्व वहन गर्ने कुरामा समाजप्रति जुन आज अघि मैले भने हाम्रो स्लोगनलाई चरितार्थ पार्न विशेष गरेर यो अवस्थासम्म बराको एउटा अभियानलाई यो 24 वर्षसम्म ल्याइ पुर्याउन महत्त्वपूर्ण योगदान दिनुहुने जो नुन किनेर सुन किनेर सदस्यहरूले चाहिँ बचत गरेर जो यहाँसम्म ल्याइ पुऱ्याइदिनु भयो सियर सदस्यहरू ग्राहक शुभचिन्तकहरू उहाँहरू सबैको चाहिँ साथ र सहयोग सहकार्यले गर्दा वास्तवमा हामी यहाँसम्म आएका हौँ र जुन छ त्यो आज उहाँकै साथ सपोर्ट र सहकार्यले गर्दा अप्रत्यक्ष रूपमा 3,000 बढीले रोजगार पाएका छन् भने प्रत्यक्ष रूपमा चाहिँ हजुरको चाहिँ 600 बढीले चाहिँ रोजगार पाएर एउटा कम्तीमा राज्यलाई पनि बरा ज्वेलरी इन्डस्ट्रिज प्रणाली चाहिँ हामी ठुलो करदाताको रूपमा रहेका छौँ। त्यो सँगसँगै 1 करोडको पेरिफेरी चाहिँ वार्षिक रूपमा राज्यलाई चाहिँ अहिले हामीले कर बुझाइरहेका छौँ। त्यसो हुनाले विशेष गरेर जो यो हामीले चाहिँ आफ्नो व्यापार व्यवसाय सँगसँगै मैले अघि जोड्दै थिएँ एउटा मानवीय सामाजिक उत्तरदायित्व वहन गर्ने कुरामा हामीले चाहिँ एम्बुलेन्स सेवा सञ्चालन गरेर वार्षिक रूपमा ब्लड डोनेसनको कार्यक्रम गरेर रक्तदान कार्यक्रम गर्दा नि बरहाले आयोजना गरेको कार्यक्रममा अब चाहिँ गत साल 1271 पिन्ट यसपटक पनि धरानमा मात्रै चाहिँ 1000 पिन्टभन्दा बढी चाहिँ ब्लड सङ्कलनबाट धेरैजना मान्छेलाई पुनर्जीवन दिने एउटा चाहिँ काम गरेका छौँ। त्यसै गरी एम्बुलेन्स सेवा सञ्चालन गरेर हामीले चाहिँ आफ्ना सियर सदस्यलाई आर्थिक अवस्था कमजोर रहेकालाई चाहिँ हामीले चाहिँ 2 जिल्ला सुनसरी र मोरङ 2 जिल्लामा चाहिँ हस्पिटलसम्म पुर्याइदिनलाई हामीले चाहिँ सहयोग गरेका छौँ निशुल्क रूपमा। त्यसै गरेर धरान क्षेत्रमै रहेको सुकुम्बासी बस्तीमा विद्यालय जानलाई अब चाहिँ गरिबहरूका एउटा मजदुरका छोराछोरीलाई अध्ययन गर्नलाई शिक्षा क्षेत्रमा पनि बराले चाहिँ सानो एउटा सहयोग सहकार्य गरेको छ। त्यहाँ चाहिँ टिचर शिक्षक व्यवस्थापनमा सहयोग गरेका छ। खाने पानीको स्वास्थ्य क्षेत्रमा जनचेतना विभिन्न आदिवासी जनजाति खस बर्मन दलित समुदायहरूले आयोजना गरिने हरेक कार्यमा चाहिँ बराको त्यति धेरै ठुलो साथ सपोर्ट नभए पनि सानो सानो सहकार्यमा चाहिँ एउटा सामाजिक उत्तरदायित्व वन जसले चाहिँ हामीलाई यो अवस्थासम्म ल्याइ पुर्याउनु भयो त्यसको प्रतिफल चाहिँ समाजप्रति नै हामीले चाहिँ समर्पण गर्ने एउटा लक्ष्य र उद्देश्य राखेर पनि वास्तवमा बराले चाहिँ हामीले एउटा सामाजिक उत्तरदायित्व वहन गर्ने कुरामा सहकार्य गरेर गएका छौँ। यहाँहरूलाई जानकारी नै छ कि हामीले बरा डिपार्टमेन्ट स्टोरमा वर्षभरि सामान खरिद गर्नेले कोही पनि खाली हात जानु पर्दैन। 10,000 माथि चाहिँ 20,00,000 सामान खरिद गर्नेलाई प्रत्येकलाई चाहिँ घरायसी प्रयोग हुने सामान चाहिँ उहाँहरूलाई त्यो त्यति मूल्य बराबरको उहाँहरूले वर्षभरि खरिद गरेको मूल्य बराबरको उहाँहरूले सामान पनि उपहार पाउनुहुनेछ। उपहार पाउने मध्येलाई फेरि भाग्यशालीलाई प्रत्येक वर्ष स्कुटी बाइक पनि चाहिँ हामीले हस्तान्तरण गर्ने गरेका छौँ। त्यसो हुनाले विशेष गरेर जो यो हाम्रो बराको अभियानमा व्यापार व्यवसाय सँगसँगै सामाजिक उत्तरदायित्व वहन गर्ने कुरामा हाम्रो यो बरा समूह चाहिँ हाम्रो अभियान चाहिँ अगाडि बढिरहेको छ। अब बाँकी कुराहरू विश्रामपछि हामी जोड्नेछौँ। दर्शकबिन
अहिले कार्यक्रम एरिना टक्सोमा पहिलो व्यापारिक विश्रामको पालो भएको छ। विश्रामपछि हामी कुराकानी लिएर आउनेछौँ। अहिलेको लागि छोटो व्यापारिक विश्राम। दर्शकबिन, यो पहिलो व्यापारिक विश्राम सँगसँगै कार्यक्रममा तपाईँलाई पुनः स्वागत छ। हामी एरिना टक्सोको बसाइको पहिलो व्यापारिक विश्राम पछिको बसाइमा छौँ। आज हामीसँग हुनुहुन्छ बराहा ज्वेलरी इन्डस्ट्रिज प्राली लिमिटेड धरानका प्रमुख मानबहादुर विश्वकर्म दियाली। हामीसँग कुराकानी हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। मानबजी, कार्यक्रममा फेरि स्वागत छ। धन्यवाद। सानो ज्वेलरी पसलबाट तपाईँहरूले सुरु गरेको यो ठुलो, यति धेरै ठुलो मानवीय अनि सामाजिक सेवाको लागि तपाईँहरूले आफ्नो योगदान गर्दै हुनुहुन्छ। राष्ट्रलाई पनि 1 करोडभन्दा बढी राजस्व तिर्दै हुनुहुन्छ। 3,000 बढीलाई प्रत्यक्ष र 600 बढीलाई अप्रत्यक्ष रूपमा योगदान पनि गर्दै हुनुहुन्छ, अथवा उहाँहरूलाई रोजगार पनि दिनुभएको छ, राज्यलाई सहयोग गर्नुभएको छ, होइन? यति धेरै ठुलो अब व्याख्या त तपाईँले गरिहाल्नुभयो। यो साँच्चै तपाईँले यो सपना देखेरै यसरी नै गर्छौँ भनेर यो सुरु गर्नुभएको थियो कि सुरुमा चाहिँ सुनकै मात्रै व्यापारलाई, सुनकै मात्रै गरगहनालाई प्रोडक्सन गरेर अलिकति माथि उठाउँ, आफ्नै जातीय एउटा पेसा हो भनेर तपाईँले सुरु गर्नुभयो? यो चाहिँ सपना कस्तो थियो? पहिले यो सपनाबाट सुरु गरौँ, त्यस पछाडि म बाँकी कुरा गर्छु। अनि यो सपना विशेष गरेर हामीले ठुलै सपना नै परिकल्पना चाहिँ गरेका हौँ। कसको सपना? जस्तै इन्द्रकुमार लामिछानेजीको कुरा गर्नु, इन्द्रकुमार लामिछानेजीसँग तपाईँहरू आबद्ध भएर सुरु गर्नु, एउटा योजना बनाउँदाखेरि कसको विशेष गरेर? विशेष गरेर यसको परिकल्पनाकार चाहिँ आदरणीय इन्द्रकुमार विश्वकर्म लामिछाने सरकै हो, होइन? मैले अघि भने भौतिक रूपमा हामीले उहाँलाई गुमाएका छौँ। उहाँको सपना र परिकल्पनालाई अब भनौँ साकार पार्ने हामीले यो सपना साँच्चै सुन पेसासँग मात्रै सम्बद्ध थियो कि यति धेरै गर्छौँ नि भनेर थाल्नु भएको थियो? होइन, यस्तो भइदियो। सुरुमा एउटा चाहिँ प्लान त हाम्रो खाका चाहिँ कोरेका थियौँ, होइन? यो ढङ्गले चाहिँ सुरुवात गरेर यसरी यसरी जाने भनेर थप त्यसरी त्यो थोरै केही सीमित खाका कोरेका थियौँ। तर पछिबाट काम गर्दै जाँदा हामीलाई फेरि त्यति नै चाहिँ हाम्रा शुभेच्छक शुभचिन्तक र अहिलेको नयाँ जेनेरेसनलाई, अहिलेको नयाँ चाहिँ पिँढी को चाहिँ मागलाई पनि हेरेर हामीलाई झन् काम गर्दै जाँदा अरू अरू योजना र भिजनहरू चाहिँ आउँदै गयो, होइन? त्यो भएर पनि विशेष गरेर हामीले चाहिँ के हो त भन्दाखेरि अहिले यी कामहरू गर्न अहिलेसम्म चाहिँ सकेका छौँ भन्नुपर्छ। र आगामी दिनमा पनि चाहिँ यति मात्रै होइन, अरू घर हामी त चाहिँ वास्तवमा चाहिँ 24 को भनेपछि त 24 तपाईँहरूको के दाम र नामले गर्दाखेरि तपाईँहरू यो हौसिनुभयो कि तपाईँहरूले कमाएको दामकै कारणले गर्दाखेरि तपाईँले यत्रो धेरै लगानी गर्नुभयो कि त्यति धेरै कमाइ हुन्छ है सुन दोकानबाट? होइन, यस्तो यो त सुन दोकान मैले भने नि सुन ज्वेलरी मात्रै होइन हाम्रो, होइन? तपाईँहरूले पहिले त सम्पत्ति कमाउनु पर्यो नि, यो सम्पत्ति कमाउन सकिन्छ है यस्तो खालको पेसा हो भन्न खोजेकै मैले, होइन? सुनसँग जोडेर कुरा गरेर यस्तो छ, वास्तवमा के हो त भन्दाखेरि हामी त सुरुमा आउँदा त खाली नै आएको छौँ, जाँदा पनि खाली नै जाने हो, जाने हो, होइन? त्यसो हुनाले वास्तवमा के भन्दाखेरि भिजन राम्रो हुनु पर्यो, योजना राम्रो हुनु, सपना सपना राम्रो देख्नु पर्यो, सपना राम्रो देखेर भिजन योजना राम्रो बनाइयो भने वास्तवमा पैसा आफै बोरामा लिएर तयार गर्न जरुरी हुन्न रहेछ। राम्रो काम गर्यो भने अटोमेटिक के भन्छ नि एउटा चाहिँ गड गिफ्ट, होइन? चाहिँ जो हामी कुनै पनि प्रोजेक्ट सफल बनाउनलाई, कुनै पनि योजनालाई साकार पार्नलाई चाहिँ त्यो 3 कुरालाई महत्त्वपूर्ण दिनुपर्ने रहेछ अहिलेसम्मको मेरो अनुभव। एउटा, कुनै पनि भिजन, कुनै पनि प्रोजेक्ट सफल गर्नलाई त्यसलाई निरन्तरता दिनु पर्यो। कुनै पनि हामी काम गर्दैछौँ भने बिचमा हामी निराश भएर, होइन, कतिपय मान्छेहरूले चाहिँ विचलित भएर छोडेको अवस्था पनि हो हुन्छ देखेका छौँ हामीले। एक अर्को मेहनती र परिश्रमी पनि हुनु पर्यो। अर्को महत्त्वपूर्ण कडी भनेको इमान्दारी। हामी जे काम गर्दैछौँ चाहिँ प्रष्ट चाहिँ ऐना जस्तो छर्लङ्ग देखाएर
होइन जे काम गरिरहेछ त्यो गरेर अगाडि बढ्यौँ भने वास्तवमा हामी यति मात्रै होइन, यो त सानो एउटा अभियान मात्रै हो, भोलि धेरै ठुल्ठुलो चाहिँ परियोजनाहरू, धेरै ठुल्ठुलो चाहिँ उद्योगहरू सञ्चालन गर्न सकिन्छ, सफल पार्न सकिन्छ। भनेपछि सपना देख्नु पऱ्यो र इमान्दारिताका साथमा पारदर्शी रूपले अगाडि बढ्यो भने गर्न केही असम्भव छैन, असम्भव छैन। तपाईँ सुरुमा कतिजना हुनुहुन्थ्यो? सुरुमा त वास्तवमा के त भन्दाखेरि एउटा सुरुमा त हाम्रो आफन्त र पारिवारिक चाहिँ एउटा समूहले नै सञ्चालन गर्नुभयो। सुरुमा त हाम्रो सानो पुँजीबाट सुरुवात गर्यौँ, त्यतिखेरको चाहिँ घटना सम्झिँदाखेरि वास्तवमा हामीलाई चुनौतीहरू धेरै आएका थिए, होइन व्यापार गर्ने स्पेस नपाइरहेको अवस्था थियो, ठाउँ नपाइरहेको अवस्था, अनि व्यापार गर्ने भन्दा व्यापार त अन्य समुदाय मारवाडीहरूले अन्यले पो गर्छ र नेपालीहरूले गर्छ र होइन भन्ने पनि थियो। अब अर्को चाहिँ त्यतिखेर तत्कालीन अवस्थामा एउटा समुदायसँग पनि जोडिएका कुरा हुन्थे, होइन एउटा चाहिँ दलित समुदाय जातीय दृष्टिकोण पनि त्यतिखेर फरक थियो, अब अहिले भन्ने होइन त्यसलाई चिर्नलाई हामीलाई कठिन परिस्थिति थियो त्यतिखेरको अवस्थामा। तर हामी काम गर्दै जाँदा होइन इष्टमित्र ग्राहक शुभचिन्तकको साथ सहयोग पाउँदै गयौँ, आज वास्तवमा यो अवस्थामा आइपुग्यौँ। त्यसो हुनाले वास्तवमा मैले अघि के भन्न खोजेको थिएँ भन्दाखेरि हामीलाई यो चुनौतीहरू, यो बढाएको यो अभियान यहाँसम्म आइपुग्नलाई हामीलाई चुनौतीहरू धेरै नआएका होइनन्। त्यतिखेर स्थापना कालमा त्यति नै थियो, पुँजीको अभाव थियो, हामीसँग पुँजी थिएन, होइन एउटा चाहिँ त्यतिखेर चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले पनि अहिले पनि त त्यही नै छ चाहिँ कि चाहिँ धितो त्योभन्दा बढीको धितो राख्नु पर्यो अनि प्रोजेक्ट रन हुनु भएको हुनु पर्यो, होइन हामीले त सुरुवात गर्न गर्दाखेरि हामीलाई पुँजीको अभाव थियो, चाहिँ विभिन्न किसिमका चाहिँ त्यतिखेर अनि राजनीतिक अस्थिरता थियो। 2052 साल भनेको जनयुद्ध सुरु भएको अवस्था थियो, पछिबाट चाहिँ हजुरको चाहिँ 1969 आन्दोलनदेखि लिएर विभिन्न चाहिँ परिस्थितिहरू आयो, त्यो अवस्थामा पनि हामी कति पनि विचलित नभई हामी निरन्तर अगाडि बढिरह्यौँ। त्यो सँगसँगै 2069 साल माघमा चाहिँ यो बराहका परिकल्पनाकार हाम्रो अभिभावकलाई नै गुमाउनु पर्यो। त्यो क्रममा व्यापार व्यवसाय गरेर अगाडि बढ्दै जाने क्रममा चाहिँ हामीले चाहिँ 67 सालमा चाहिँ पोखरामा हामीले चाहिँ त्यहाँको व्यापार व्यवसाय सुरुवात गरेको एक महिना पनि नभई चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ भौतिक संरचना र त्यहाँ चाहिँ सुन चाँदी र चाहिँ नगदै चाहिँ गुमाउनु परेको परिस्थिति चोरी भयो, होइन त्यो हुँदै हुँदै चाहिँ वास्तवमा हामी जति घटनाहरू घट्दै गए कति त त्यो दुखित घटनाहरू पनि घट्दै गयो, तर कतिपय घटनाले चाहिँ हामीलाई चाहिँ इस्पात बनाउँदै लग्यो, त्यो घटनाले पनि त्यसले झन् नयाँ आइडियाहरू नयाँ पाठ सिकेर चाहिँ त्यसलाई हामीले विभिन्न घटना परिघटनाहरू घट्दा पनि वास्तवमा चाहिँ हामी कति पनि विचलित भनेपछि पहिले एउटा पारिवारिक अवस्थाबाट सुरु गरेको एउटा पसल होइन इन्द्र कुमार विश्वकुमार लामिछानेको सपनामा परिकल्पनामा तपाईँहरू आबद्ध भएर तपाईँहरू एउटा नाताको मान्छेभित्रबाट सुरु गर्नुभएको अहिले कहाँ पुगेको छ, कसलाई समेट्न सफल भएको छ, कति यसका सेयर सदस्यहरू छन्, अथवा यो तपाईँहरूकै आफ्नो जातिभित्र अथवा आफ्नो नाताभित्र घुमिरहेकै छ कि अवस्था कस्तो अवस्था छ त अहिले? वास्तवमा के त भन्दाखेरि बराह ज्वेलरी इन्डस्ट्रिज प्रणाली बराह ज्वेलरी इन्डस्ट्रिज प्रणाली चाहिँ हाम्रै समुदायका हामी आफै चाहिँ विभिन्न जिम्मेवारी व्यक्तित्वहरूलाई चाहिँ सञ्चालक बोर्डमा राखेर सञ्चालन गरिरहेको छौँ। बराह ज्वेलरी इन्डस्ट्रिज प्रणालीले चाहिँ सुन चाँदी पत्थर जडित गरगहनाहरू उत्पादन गरिरहेको छ भने जो वित्तीय कारोबार गर्ने भनेको चाहिँ धरानमा बराह बचत तथा ऋण सहकारी संस्थाले काठमाडौँमा अभिमत बचत तथा ऋण सहकारी संस्थाले त्यसो हुनाले हामीले सबै समुदायलाई काठमाडौँमा रहने जो नेपाल सरकार चाहिँ सहकारी ऐन अन्तर्गत धरानमा चाहिँ रहेका सबै समुदायलाई हामीले त्यतिखेर 66 सालमा बराह बचत चाहिँ धरानबाट सुरुवात गऱ्यौँ। त्यतिखेर 32 सेयर सदस्य
हुनुहुन्थ्यौँ हामी सबै यहाँ चाहिँ बराह सपिङ कम्प्लेक्समा कार्यरत कर्मचारी र धरानका सबै समुदायलाई समेटेर अहिले चाहिँ हाम्रो चाहिँ 1618 जना सेयर सदस्य हुनुहुन्छ धरानमा मात्रै 1618 जनामा 4 करोडभन्दा बेसी चाहिँ सेयर पुँजी छ भने यो वर्ष मात्रै हामीले चाहिँ 83 करोडको चाहिँ हामीले चाहिँ निक्षेप सङ्कलन गरेर कारोबार गऱ्यौँ। त्यसो हुनाले वास्तवमा अहिले हामीले चाहिँ हाम्रो फ्यामिली पारिवारिक समूह मात्रै होइन अहिले हामीले चाहिँ सबै समुदायलाई समेटेर बराह सहकारीको नाम संसारले सञ्चालित छ। यो बराह डिपार्टमेन्ट स्टोर छुट्टै चाहिँ भ्याटमा दर्ता गरेर यसको चाहिँ छुट्टै सञ्चालन छ होइन सबै मानवजी विभिन्न सबै कुरा छ तर तपाईँले यो नाम चाहिँ परिवर्तन गर्नु महसुस गर्नु भएको छ कि छैन? बराह ज्वेलरी भन्ने बित्तिकै सर्वसाधारणले यहाँ सुनका गहना बनाउन र किन्न मात्रै जानुपर्छ यहाँ अरू छैन भन्ने कुरा चाहिँ तपाईँको यो यसले गर्दाखेरि तपाईँहरूको अलिकति पसलमा केही असर परेको बुझ्नु भएको छ कि छैन? अब यस्तो छ हामीले चाहिँ पछिबाट यी यति धेरै कामहरू गर्दै गयौँ होइन अघि मैले भनिहालेँ नि त कृषि क्षेत्र डिपार्टमेन्ट यो सबै होइन सबै होइन यो सबै गाउँ छ हो यसलाई मूल्याङ्कन गरेर हामीले के पछिबाट चाहिँ हामीले चाहिँ के निर्णय गऱ्यौँ भन्दाखेरि बिजी ग्रुप भनेर चाहिँ बराह ज्वेलरी ग्रुप होइन बराह समूह भनेर चाहिँ यसलाई चाहिँ नामाङ्कन गरेका छौँ। जसरी अरू अरू हुनुहुन्छ नि होइन चौधरी ग्रुप भने जस्तै होइन चौधरी ग्रुपले विभिन्न काम गर्नुभएको छ होइन अरू अरू यस्तै बराहको पनि एउटा यो बराह समूहको अभियान चाहिँ एउटा चाहिँ बराह ज्वेलरी ग्रुप होइन बराह समूह भनेर चाहिँ हामीले नामाङ्कन गरेको छौँ। यही समूह अन्तर्गतै अहिले चाहिँ हामीले चाहिँ यी विभिन्न परियोजनाहरू मदर कम्पनी चाहिँ हाम्रो बराह ज्वेलरी नै हो। सुरुमा हामीले सुन चाँदी पत्थर जडित गरगना तयार गर्ने खरिद बिक्री गर्नेबाटै सुरुवात गरेको हुनाले मदर कम्पनी चाहिँ हाम्रो बराह ज्वेलरी र अरू चाहिँ विभिन्न किसिमका अहिले भगिनी होइन भनौँ या चाहिँ यो समूह अन्तर्गतमा सञ्चालित चाहिँ परियोजनाहरू रहेका छन्। नाम किन बराह? नाम किन बराह भन्दाखेरि हामीले चाहिँ विशेष गरेर बराह पूर्वाञ्चलमा पर्यटकीय एवं धार्मिक क्षेत्र गन्तव्य क्षेत्र चाहिँ कहाँ हो भन्दाखेरि सप्तकोशीको चाहिँ किनारमा रहेको बराह क्षेत्र जो पर्यटक र धार्मिक स्थल पवित्र स्थल यसलाई चाहिँ कम्तीमा हामीले चाहिँ व्यापार व्यवसाय गरेर कम्तीमा यो ठाउँ यो क्षेत्रको चाहिँ नाम चाहिँ पहिचान चाहिँ देश विदेशमा पुर्याउँ भन्ने उद्देश्यले एक अर्को धार्मिक एउटा चाहिँ आस्थाको रूपमा पनि कम्तीमा बराह भगवान् अथवा बराहको चाहिँ पवित्र एउटा चाहिँ मन्दिर होइन पवित्र चाहिँ ठाउँको नामबाट चाहिँ वास्तवमा हामीले यो व्यापार व्यवसायको अभियानको नाम चाहिँ राखेका हौँ। दर्शकबिन्दु अहिले पालो भएको छ दोस्रो व्यापारिक विश्रामको। दोस्रो व्यापारिक विश्रामपछि हामी बाँकी कुराकानी लिएर आउनेछौँ। अहिलेको लागि यो छोटो व्यापारिक विश्राम। यो छुट्टी व्यापारिक विश्राम सँगसँगै कार्यक्रममा तपाईँलाई पुनः स्वागत छ। आज हामी बराह ज्वेलरी इन्डस्ट्रिज प्राइभेट लिमिटेडका प्रमुख अथवा धरान शाखा प्रमुख मानबहादुर विश्वकर्मा दियालीसँग कुराकानी गरिरहेका छौँ। मानजी पुनः स्वागत छ कार्यक्रममा। हामी अन्ततिर आइपुगेका छौँ होइन। जिज्ञासाहरू थुप्रै थिए तर ऐतिहासिक कुरा बराह ज्वेलरीकै कुराहरू आए। पहिलो बसाइमा त्यही ज्वेलरीसँग सम्बन्धितै कुराकानी धेरै गरियो र पछाडि थोरै आफ्ना कुराहरू राखियो। अब अलिकति व्यापारका कुरा गरौँ। यो तपाईँको डिपार्टमेन्ट स्टोर अथवा तपाईँको एउटा व्यापारिक केन्द्र बराह ज्वेलरी इन्डस्ट्रिज प्राइभेट लिमिटेड व्यापारिक केन्द्र सपिङ कम्प्लेक्स मैले यो भनिरहेको थिएँ बराह सपिङ कम्प्लेक्स। धेरैले यो भन्दाखेरि चिनेनन् कि बराह ज्वेलरी जाने बराह ज्वेलरी बराह ज्वेलरी मैले अघि पनि जोडेँ नि नाम चाहिँ ज्वेलरीसँग जोड्दाखेरि अलिकति केही अप्ठ्यारो भएको छ कि तपाईँहरूलाई भन्न खोजेँ मैले। व्यापार कस्तो रह्यो यो दसैँको बेलामा? यो दसैँको व्यापार चाहिँ वास्तवमा विगत वर्षभन्दा राम्रै रह्यो। विगत वर्षभन्दा राम्रो धेरै राम्रो रह्यो। जो कस्टमरहरूले
खोजेका सामानहरू रोजेका सामानहरू हाम्रो यो एउटै थलोमुनि पाए भनेर थलोमा पाउनु भयो. साथसाथै हामीले अब सानो स्पेसमा उहाँहरूले जति खोज्नुभयो त्यति त दिन सकेनौँ होला. तर अब वास्तवमा हाम्रो ग्राहकको चाहिँ फलो हेर्दाखेरि र अनि हाम्रो बिक्रीको चाहिँ रिपोर्ट हेर्दाखेरि गत सालभन्दा हजुरको चाहिँ 35-40% भन्दा राम्रो चाहिँ राम्रो भयो. अरू पसलहरूले त विगतभन्दा धेरै हाम्रो व्यापार डामाडोल भयो, हामी डुब्यौँ, हामीले सामान ल्यायौँ बिक्री भएन भनेर भनेको अवस्था, तपाईँले 40% बढी भएको भनेको अवस्था. यो 40% तपाईँहरूले महँगी बढाएर त भयो होइन? त्यस्तो होइन, हामीले त त्यो मार्केटमा हजुरको चाहिँ मार्केटमा जति जे सामान चाहिँ किनभने कम्पिटिसन छ, अहिले त ग्राहकहरू उपभोक्ताहरू यति सचेत हुनुभएको छ कि होइन, एउटा पसलमा चाहिँ एउटा सामानको मूल्य चाहिँ 40 रुपियाँ छ भने होइन, अर्को पसलले चाहिँ 41 गरिदियो भने महँगो भयो भनेर अर्को पसलतिर जाने गर्नुहुन्छ. त्यसै हुनाले मार्केटमा अहिले हजुरको चाहिँ ग्रोसरीहरू त्यस्तो वर्मा पसलहरूले कसैले मार्जिनै राख्न पाउँदा यो एकरूपता हुन्छ होइन, 50 पैसा 1 रुपियाँको तलमाथि हुन सक्ला, नत्र भने त्यस्तो चाहिँ फरक पर्दैन. र हामीले बाहिर मार्केटमा भन्दा बढी मूल्य कुनै पनि सामानको राखेकै छैनौँ, राख्दैनौँ पनि होइन. हाम्रो टार्गेट चाहिँ के भने बरु चाहिँ कम मार्जिन राख्ने तर बढीभन्दा बढी ग्राहक उपभोक्तालाई चाहिँ सेवा दिने भन्ने. यो मारवाडी पोलिसी थोरै मार्जिन राखेर धेरै सामान बेचेर धेरै धेरै बेच्दा थोरै थोरैबाट धेरै भयो है, यो व्यापारी पोलिसी त्यो चाहिँ मारवाडीहरूमा बढी गरेर प्रयोग हुन्छ भन्ने खालको. नेपालीमा चाहिँ अलिकति धेरै सामान अथवा थोरै सामान बेच्दै धेरै नाफा खाने अनि त्यो सामान रोगी बस्ने त्यो धेरै नाफाले सबै चिप्लिने, त्यो व्यापारले गर्दाखेरि नेपालीहरूमा व्यापारी पोलिसी छैन भने. तर अनुगमन गर्दाखेरि 100 माललाई 400 बेचेको यस्ता डिपार्टमेन्ट स्टोरहरू यस्ता ठुल्ठुला मार्केटहरूमा पाइयो भनेर भन्छ, तपाईँ चाहिँ त्यो अवस्थाबाट छुत कि अछुत? के अरे चाहिँ त्यो अवस्थाबाट चाहिँ हामी चाहिँ अछुत रह्यौँ, किनभने हाम्रो अनुगमन यहाँ चाहिँ अहिले चाहिँ माथि वाणिज्य त मन्त्रालयबाट पनि अनुगमन आउनुभयो, यहाँ त अहिले स्थानीय सरकारले नै पनि उद्योग वाणिज्य सङ्घ पत्रकारदेखि लिएर यहाँको चाहिँ सम्बन्धित निकाय उपभोक्ता मञ्च सबैको चाहिँ अनुगमन समिति पनि रह्यो. त्यसै हुनाले उहाँले आएर अनुगमन गरिदिनु भयो, ती तिन दिनमा हप्ता हप्ता दिनमा चाहिँ हाम्रो सपिङ कम्प्लेक्स पनि अनुगमन भयो. त्यसले हामीले झन् ऊर्जा दियो, किन भन्दाखेरि अनुगमन आइदिनु हाम्रो व्यवसायीलाई सचेत गराउने राम्रो कुरा हो. सडे गलेका सामानहरू बिक्री चाहिँ हुन नपाउने, उता चाहिँ बढी मूल्य चाहिँ भएको अवस्था भयो भने त्यसलाई चाहिँ कहाँ त्यस्तो भयो भने सुधार गर्ने. तपाईँहरूको मुनाफा चाहिँ के हो? यो तामक झमक निकै त्यही सामान बजारमा फुटपाथमा बेच्ने सामानलाई तपाईँहरू यहाँ लिएर टक्क टल्काएर चाहिँ टिक्क पारेर राख्नुहुन्छ, या तपाईँहरूले बेच्ने सामान चाहिँ फरक हुन्छ र फुटपाथमा बेच्ने सामान फरक हुन्छ? तपाईँहरू त चमक धमकमा निकै सजाएर राखेका सामान चाहिँ कसरी त्यति नै प्राइसमा बेच्न सक्नुहुन्छ? यो लुकाउनु भएको छ नि कुरा जस्तो लाग्यो मलाई. यस्तो छ, त्यो कस्तो हो भन्दाखेरि हामीले अब ल्याउने सामानहरू त उहाँहरूले कहाँबाट ल्याउनुहुन्छ हामीलाई थाहा भएन होइन, त्यो त व्यापारीहरूको आफआफ्नो चाहिँ ऊ हुन्छ, होलसेलर डिलर होइन, कहाँ गएर ल्याउनुहुन्छ. तर हामीले जहाँबाट ल्याउँछौँ लिएर निम्नतम मुनाफा राखेर ढुवानी खर्च र निम्नतम त्यसलाई चाहिँ अब चाहिँ ग्रोसरी आइटम र डिपार्टमेन्टमा त 3-5-7% भन्दा मार्जिन राख्नै पाइँदैन होइन. अब कपडाहरूमा व्यापारीहरूले त्यो चाहिँ त्यसको त्यो अनुपात हेरेर के अरे चाहिँ 10-15% पेरिफेरीमा कपडामा त्योभन्दा बढी मार्जिन राख्न पाउँदैन. अब कसै कसैले त्यस्तो गलत नियत भएकोलाई त्यस्तो हामी पनि न्युजहरूमा त सुनिरहेछौँ, 1,000 सामानलाई चाहिँ के अरे 6,000 भयो भन्छ होइन. त्यो यदि त्यसरी नै 3% नाफा गरेर तपाईँहरूले चाहिँ व्यापार गर्दै जाने हो भने हिजो अस्ति 52 सानो एउटा ज्वेलरीबाट सुरु गरेको अवस्था को एउटा बराह सपिङ कम्प्लेक्स अहिले आएको छ, हिजो बराह ज्वेलरी इन्डस्ट्रिज प्राइभेट लिमिटेड थियो, अहिले कम्प्लेक्समा आइसक्दाको अवस्था 24 वर्षमै यति धेरै सम्पत्ति कमाउन
कसरी सक्यो होला त यदि त्यसरी केही नगर्ने हो भने भनेर कसैले सोधेमा तपाईँको जवाब के हुन्छ? होइन यस्तो नि, सम्पत्ति कम तपाईँहरू समूह धेरै थपिएर चाहिँ सम्पत्ति धेरै जोड्दै जोड्दै गएर तपाईँले बनाएको कि त्यतिभित्रैबाट अब जस्तै अब बचतको कुरा गर्नुभयो तपाईँले 1600 समथिङ सदस्यहरू सेयर सदस्यहरूसँग त्यतिको सेयर लगानी गरेर त्यसै पसलहरूमा पनि छुट्टा छुट्टै व्यक्तिलाई ल्याएर छुट्टा छुट्टै समूहका सेयरहरूलाई ल्याएर छुट्टा छुट्टै पसल खोल्न लगाएर तपाईँले एउटा छाताभित्र पसल गरे मात्रै हो कि बराह ज्वेलरी कम्प्लेक्सले नै त्यति सम्पत्ति कमाएको? ए होइन, हाम्रो छुट्टा छुट्टै हो नि, छुट्टा छुट्टै मैले अघि भने नि बराह डिपार्टमेन्ट स्टोर भनेको छुट्टै यसको दर्ता छ, छुट्टै सञ्चालक हुन्छन् होइन, तर छाता अडिट हुन्छ हो, छाता एउटा हो यसलाई छिटो यसरी बुझ्यो त्यो हो क्या, एउटा हो होइन, तर यो समूहमा त्यो चाहिँ विभिन्न के अरे चाहिँ हाम्रा चाहिँ भगिनी संस्था अघि भने नि मैले होइन ऊ गरेको हो, त्यसो हुनाले त विशेष गरेर बरा कृषिमा छुट्टै लगानी र छुट्टै चाहिँ सञ्चालकहरू हाम्रै टिमका कोही प्रतिनिधिमूलक छौँ होइन, बरा डिपार्टमेन्ट स्टोर छुट्टै भयो, बरा ज्वेलरी इन्डस्ट्री प्रणाली छुट्टै भयो, छुट्टै बरा बचत यसको अडिट बरा कृषि बरा ट्राभल्स एन्ड टुर्स हो, तर छाता एउटै छाता एउटै भगिनी संस्थाहरू मदर कम्पनी स्थापना सुरुवात चाहिँ बरा ज्वेलरी बडा सुरुवात भनेपछि भिजन भिजनले काम गरे हजुर हजुर ठिक एउटा दृष्टिकोणले काम गरे काम गरे होइन यो दृष्टिकोणले त्यसरी काम गर्दै गयो भने सम्पत्ति पनि धेरै चाहिने रहन्छ नाम कमाउनको लागि होइन अहिले आखिर इन्द्रकुमार विश्वकर्म लामी छाने केही नाम त रह्यो नि एकदम होइन सपनाकार त उहाँ हो परिकल्पना भौतिक रूपले यहाँ नरहे पनि तपाईँहरूको एउटा दाता एक किसिम अग्रज अग्रज उहाँले गरेको भनेपछि उहाँहरूप्रति तपाईँहरू नतमस्तक हुनुहुन्छ एकदम एकदम छाता सङ्गठनको रूपमा बराले गरेका छ अरू संस्था आबद्ध भएर तपाईँहरूले यो नाफा कमाएर होस् या यसरी तपाईँहरू प्रगति गराउनु भएको छ यो कसैले यसरी भिजन बनाएर अगाडि बढ्न सक्यो भने राम्रो एकदम म त के भन्न चाहन्छु भन्दाखेरि विशेष गरेर यस्तै समूह यस्तै चाहिँ परियोजनाहरू हजारौँले सञ्चालन गऱ्यो भने आज दैनिक चाहिँ लाखौँ युवाहरू बेरोजगार भएर चाहिँ विदेश पलायन हुनु परेको छ होइन वास्तवमा हामी सबै यी स्वरोजगारी बनिन सक्छौँ अब तपाईँ स्वरोजगारको कुरा वैदेशिक रोजगारमा गइरहेका युवाहरूलाई खाडीका देशमा बगाउने पसिना तपाईँको संस्थामा बगाउनको लागि अब तपाईँहरूले 3000 अगाडि बढाउन योजना के छ छोटो भनौँ विशेष गरेर अहिले हामीले अघि मैले थोरै जोड्दै थिएँ अब हामीले बराहले चाहिँ अहिले हामीले चाहिँ यो 24 आएपछि विशेष गरेर बिजनेस इयर भनेर पनि नामाकरण गर्छ व्यापारिक एउटा चाहिँ वर्ष भनेर क्या अब हामीले चाहिँ अहिलेसम्म बराहले जुन जति कामहरू गर्दै अगाडि बढेका छौँ अब आगामी दिनमा चाहिँ अझै धेरैभन्दा धेरै अब चाहिँ उत्पादनलाई जोड दिने र रोजगारीलाई जोड दिने अहिले हामीले बराहको विशेष गरेर जति पनि भएका सञ्चालित भएका सेवा क्षेत्रहरूलाई त्यसलाई व्यवस्थित र विस्तार गर्दै लगिने र अहिले अब हाम्रो चाहिँ मुख्य योजना भनेको चाहिँ बराहको चाहिँ प्रडक्सन हाउस फ्याक्ट्री उत्पादन उद्योग जो पाटन औद्योगिक क्षेत्रमा रहेको छ भने अर्को जो सँगसँगै यहाँ चाहिँ धरानमा पनि हामीले चाहिँ प्रडक्सन हाउस फ्याक्ट्री चाहिँ सञ्चालन गर्ने तयारी गरेका छौँ अब त्यो चाहिँ सञ्चालन भएपछि के त भन्दाखेरि अहिले हामीले त्यो चाहिँ प्रडक्सन हाउसलाई चाहिँ हामीले एउटा चाहिँ प्रशिक्षण केन्द्रको रूपमा पनि हामीले विकास गरेर लाने तयारी गरेको छौँ किनभने अरूलाई महिलाहरूलाई पनि तालिम दिएर चाहिँ बेरोजगार युवाहरूलाई पनि ट्रेनिङहरू दिएर ती ट्रेनिङ गरेर भोलि आफ्नो खुट्टामा उभिने र स्वरोजगारी बनाउने एउटा मुख्य अभियान छ भने यहाँ उत्पादन भएकालाई बढीभन्दा बढी चाहिँ उत्पादन गरेर विदेश चाहिँ निर्यात गरेर विभिन्न चाहिँ अहिले प्रवासबाट अत्याधिक गरगनाहरूको चाहिँ माग भएर आएको छ र विदेशी चाहिँ मुद्रा चाहिँ स्वदेश भित्र्याउने र बढीभन्दा बढीलाई रोजगार दिएर कम्तीमा एउटा राष्ट्र निर्माणको कार्यमा सहकारी गरेर अगाडि जाने योजना छ भनेपछि 1 करोड बराबरको राजस्व तिर्ने यो बराह भोलि गएर 2 करोडबाट अगाडि गएर राजस्व पनि तिर्न तयार देशमा रोजगारी पनि धेरैभन्दा धेरैलाई रोजगारी यही कुरा सँगसँगै कार्यक्रम एकदमै मनोरञ्जनात्मक त अब यो एउटा कार्यक्रमै होइन यसले मनोरञ्जन दिए नदिए पनि यसले शिक्षा चाहिँ पक्कै पनि दियो भन्ने अभिप्राय गरेर यतिकै समयमा हामीले तपाईँलाई रोक्नुपर्ने भयो किनभने हामीसँग समय सकिसकेको छ समय र कुराकानीको लागि एरिना टेलिभिजन तपाईँप्रति आभार व्यक्त गर्छ केही भन्नु छ भने छोटो का साथमा तपाईँ
को भनाई राखिदिन र कार्यक्रमबाट अब बिदा माग्नु पर्ने बेला भएको छ। मैले अन्तिममा थोरै कुरा मात्रै रहन्छु। म विशेष गरेर एकदमै छोटो निजी क्षेत्र उद्योग वाणिज्य सङ्घ चाहिँ म सुनसरीमा पनि आबद्ध रहेको र व्यवसायीहरूको हकहितमा काम गर्नलाई म आफू पनि लागेको र मैले विशेष चाहिँ के जोड्न खोजेको भने राज्यसँगको आशा अपेक्षाको कुरा मात्रै जोड्न खोजेको। जसरी आज विभिन्न किसिमका स्ट्रगल गरेर व्यापारीहरूले उद्योग व्यापार व्यवसाय सञ्चालन गरेर राज्यलाई कर बुझाइरहेका हुन्छन्। अब अहिले त हामीले संविधान प्राप्त गरेका छौँ, कार्यान्वयन हुने क्रममा छौँ। स्थानीय सरकार, तीन तहको सरकार र स्थानीय अब अहिले त सरकार पनि हाम्रो आँगनमा आइरहेको अवस्थामा विशेष गरेर निजी क्षेत्रले चाहिँ यहाँका उद्योग व्यवसायीहरूले चाहिँ बढीभन्दा बढी रोजगार दिएर राज्यलाई कर बुझाएका हुन्छन्। जुन अहिले यहाँले पहिला विगतमा घटना सुन्नुभयो, दिनदाडे व्यापारीहरू चाहिँ अपहरणमा पर्ने, लुटपाट हुने, अनि त्यहाँदेखि चाहिँ केही कच्चा पदार्थहरू अभाव हुँदाखेरि अथवा चाहिँ विभिन्न किसिमका समस्याहरू हुँदाखेरि उद्योग धराशय भएर चाहिँ सडकमा पुगेको अवस्थामा मैले चाहिँ के जोड्न खोजेको भन्दाखेरि कम्तीमा अहिले हामीले निजी क्षेत्रमा व्यवसायीहरूले सरकारलाई चाहिँ कर बुझाइरहेका छौँ। विदेशतिरको कुरा गर्ने भने हजुरको चाहिँ उनीहरूले व्यापार व्यवसायबाट राज्यलाई कर बुझाउँदाखेरि उनीहरूलाई घाँसबास कपासको एउटा चाहिँ बिमाको अथवा बाँच्ने आधारको राज्यले ग्यारेन्टी गरेको हुन्छ भने तर नेपालमा चाहिँ वास्तवमा सुरक्षा धरि भएन। युज एन्ड थ्रो अथवा ऊ हामीले चाहिँ एउटा कोलाको थम्बा जस्तो फल फल्दा खान्छौँ, अरू बेला काटेर सडकमा फ्याल्छ। त्यसै गरी निजी क्षेत्र व्यवसायीलाई त्यो किसिमको चाहिँ गरेको अब महसुस गरेको अप्रत्यक्ष रूपमा त राज्यले यत्रो ठाउँ स्पेस दिएर गरी खाने बाटो दिएको छ, राज्यप्रति धन्यवाद आभार व्यक्त गर्नुपर्छ। तर प्रत्यक्ष रूपमा पनि भोलि बाँच्ने आधार गरे आज विदेशतिर कुरा गर्ने भने आफ्नो चाहिँ छोराछोरीलाई लगानी गर्नुभन्दा राज्यलाई लगानी गर्यो भने चाहिँ भोलि बाँच्ने आधार राज्यले गर्छ भने मैले के जोड्न खोजेको भन्दाखेरि कम्तीमा निजी क्षेत्रले अथवा यति वर्षदेखि यति वर्षसम्म व्यापार व्यवसाय गरेर राज्यलाई कर बुझाउँदा चाहिँ उसलाई चाहिँ कम्तीमै पेन्सन अथवा बिमा अथवा बाँच्ने आधारको केही ग्यारेन्टी हुने भन्ने कम्तीमा राज्यले नीति ल्याइदिने भने आज लाखौँ मान्छे यहाँ चाहिँ ठुल्ठुलो उद्योगपति पनि विदेश पलायन भइरहेको अवस्था छ। राज्यले त्यो संरक्षण गर्दैदेखि हामी निजी क्षेत्रमा अझै ऊर्जामय भएर अझै धेरै चाहिँ व्यवसायीहरू र उद्योगपतिहरू उत्पादन भएर अथवा चाहिँ बढीभन्दा बढी चाहिँ यो देशमा केही गरौँ भन्ने होइन चाहिँ अवसर भएका मान्छे पनि चाहिँ बजारमा त्यसै बसिरहेका निराश व्यक्त गरेका ती मानिस पनि आउन सक्थे भन्ने चाहिँ यो मात्रै हो भने जो आज वास्तवमा एरिना टेलिभिजन टक सो कार्यक्रमले मैले यो बरहा समूहको होइन साथसाथै मेरा आफ्ना कुरा राख्ने विशेष अवसर दिनुभयो। विशेष गरेर यो कार्यक्रम सञ्चालन गर्नु नै आदरणीय डम्बर सेन्चुरी सर र क्यामेराम्यान भाइहरू जो हुनुहुन्छ कुशल कार्की र विजय पराजुली सरलाई र एरिना टेलिभिजन परिवारलाई चाहिँ यो अवसरका निम्ति धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। हवस् त तपाईँलाई पुनः तपाईँको योजनामा तपाईँ अझ अगाडि बढेर सफल भइरहनुहोस् यही कामना सँगसँगै आजको समय सकिसकेकोले पुनः धन्यवाद दिँदै बिदा माग्छु। दर्शकबिन, आजको कार्यक्रम निर्धारित समय सकिसकेकोले आगामी हप्ता फरक विषय र प्रसङ्गसँग फरक व्यक्तित्व लिएर आउने बाचाका साथ म कार्यक्रम पश्चात डम्बर सेन्चुरी बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते।